सुदूरपश्चिमका कैलाली, बाजुरा, बझाङ, डोटी, अछाम, दार्चुला, बैतडी, डडेलधुरा र कञ्चनपुर लगायतका जिल्लामा गौरा पर्व धुमधामका साथ मनाइएको छ। विवाहित महिलाहरूले भाद्र पञ्चमीका दिन निराहार व्रत बसेर सगुन गाउँदै तामाका भाँडामा गहुँ, केराउ, गहत, मास र गुरौज लगायतका पञ्च अन्न अर्थात् बिरुडा भिजाउने र षष्ठीका दिन पञ्च अन्न पखाल्ने चलन छ। शिवसँग विवाह गर्ने र हाम्रा यहाँ पनि केटीहरूले खास गरेर व्रत बस्दाखेरि के भन्छन् कि शिव जस्तै वर पाऊ भनेर व्रत बस्ने गर्छन् र महिलाहरूले आफ्ना छोराछोरीहरू राम्रो होस् र आफ्नो पतिको लामो आयुको लागि व्रत बस्ने गरेका हुन्छन्। व्रतालु महिलाहरूले मुहान वा पँधेरोमा शुभ मुहूर्तमा सामूहिक बिरुडा धोइसकेपछि गौराको मूर्ति प्रतिस्थापन गर्ने चलन छ। सप्तमीका दिन गौरा देवीलाई नजिकको मठ मन्दिरमा भित्राएर पूजा अर्चना गरी दुबो धागो चढाउने गरिन्छ। गौरा पर्वको सबैभन्दा ठूलो दिनका रूपमा अष्टमी अर्थात् अठेवालीलाई मान्ने गरिन्छ। यो दिन व्रतालु महिलाहरूले बिरुडाले गौरा देवीको पूजा गर्ने चलन छ। गौरा देवीको पूजा आजा सकिएपछि प्रसादका रूपमा चढाइएको फलफूल वितरण गर्ने गरिन्छ, जसलाई सुदूरपश्चिमेली भाषामा फल फटकाउनु भनिन्छ। गौरा देवीको पूजा सकिएपछि प्रसादका रूपमा रहेको बिरुडाले श्रीमान र छोराको दीर्घायुको कामना गर्दै पुज्ने चलन छ। भयो भने शुक्ल पक्षको पञ्चमीमा पाँच गट्टा अन्न मिलाएर कलौ भयो, अनि ग्रुस भयो, गहुँ भयो, गहत भयो, अनि मास भयो, यो पञ्च भयो होइन, पञ्च बिरुली बनाएर भिजाउँछौँ हामी। खास गरी सौभाग्यवती महिलाले यो व्रत गर्छन् र यो चाहिँ हाम्रो यहाँको एउटा सुदूरपश्चिमको धरोहर हो र यो भोलि गएर राष्ट्रिय पर्व पनि यो हाम्रो हुनसक्छ। हाम्रो सुदूरपश्चिमाञ्चल राज्य जब खडा होला त्यस बेला यो राष्ट्रिय पर्व नै मानिन्छ। हिमालयकी छोरी पार्वतीले भगवान शिवलाई पति पाउन गौरा देवीको निराहार व्रत बसेको र शिव पार्वतीको मिलनका रूपमा गौरा पर्व मनाउने गरिन्छ। सुदूरपश्चिममा गौराको आफ्नै धार्मिक एवं सांस्कृतिक महत्वका साथै पहिचान पनि छ। यो पर्वमा खास गरी विवाहित महिलाले पतिको दीर्घायुको कामना गर्दै निराहार व्रत बस्ने परम्परा रहे पनि हिजो आज अविवाहित महिलाले समेत गौराको व्रत बस्ने गर्दछन्। यो गौरा भनेको सुदूरपश्चिमको महत्त्वपूर्ण चाड कसरी हो भने यो धार्मिक हिसाबले यो परापूर्व कालदेखि गौरी र महेश्वरसँग जान्जिएको छ। सेती र महाकालीमा बनाउने गौरा मनाउने तरिका त एउटै छ, त्यसैले अब जमारा र पञ्चबिरुडा यो दसैँभन्दा पनि महत्त्वपूर्ण छ। हाम्रो यहाँ सेतीमा पनि त्यस्तै छ, महाकालीमा पनि यस्तै छ। गौरा पर्वसँगै कञ्चनपुर लगायत सुदूरपश्चिममा देउडाको रौनक छाएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित खुला मञ्च, महेन्द्र स्मारक लगायतका चोक चोकमा देउडा खेल हुने गरेको छ। जिल्ला अनुसार फरक फरक भाका र शैलीमा महिला तथा पुरुषले आआफ्नो समूह बनाएर देउडा गाउने गर्दछन्। विवाह, व्रतबन्ध, पास्नी लगायतका शुभ कार्यमा खेलिने देउडा हिजो आज गौरा पर्वमा मात्र सीमित भएको छ। छोराछोरीको मुन्टामा त्यो पुज्ने
पाँच बिरोड़ा अन्न ने भिजाई थी सबला पूज्ने बेला हम के भाई दुबई जैस तड़ भे के लिए जैस घास फोड़े बाघा जत बलिओ भे साल जत मोटो भे साप जत लंबो भे दुबई जानी चढ़ीए घुबाई जानी निउने भनेर तिम्रो इष्टकुल देवता दायना हुन् रक्षा गरौन् भनेर पूजा गर्छ। भाद्र कृष्ण पक्ष को पंचमी का दिन शुरू भएको सुदूरपश्चिमेलीहरुको मुख्य चाड़ गौरा पर्व धार्मिक रूप में कृष्ण अष्टमी का दिन समापन हुने गरे पनि सांस्कृतिक रूप में फरक फरक दिन में समापन गरिन्छ। पछिल्ला वर्ष में गौरा पर्व काठमाडौं कास्की लगायत का जिला में पनि मनाइन्छ। सगरमाथा टेलिभिजन का लागि कञ्चनपुरबाट दुर्गा उपाध्याय को रिपोर्ट।